यो तीन को भाई सही है वैसे यो दूसरा एक ठाम उसी लाऊं नूलो कि नान तब के यो नियर सन दा ते भाग गए रहे यो पची करने ला अद्वी को तब पट्टी वैसे आसाब जिंसी लाए भाग वैसे तीन ता चाहिए ओ सेट करने वाले तेज तो करने के रिंगर सेट करने सके वैसे अब यो इस तो करने यो सिलाई भाग सब यो माथिबाट जोड दिने अब यो भएपछि तब के भयो फिनिशिङ राम्रो भयो के छोप्यो नि ल फिनिशिङ राम्रो आयो माथिबाट बोडा थि दिने होइन त्यो अहिले सिलाउने यो यो यताबाट गर्नु त्यो बराबर काट्नु उहाँको यो एउटा सिकाइदिन्छु कि लु भयो अब यहाँ मुनि हालिसकेपछि खतरा डिजाइन यो जहिले सिलाउँदाखेरि यहाँ हेर्नु त यो पछाडिपट्टि गर्नुपर्छ यो जस्तो छ नि हो यो पनि त्यस्तै गर्नुपर्छ यो पछाडिपट्टि अगाडिपट्टि फर्काउनु हुँदैन फर्क तपाईँले के हुन्छ कुममा अलिकति अप्ठ्यारो हुन्छ यो जहिले पछाडि फर्काउनुपर्छ त्यो भयो है यहाँ हेर्नु फिनिसिङ यस्तो हुन्छ क्या त्यही भएर तिनवटा चाहिएको अब यसलाई अघिको जस्तो लुकाएर गर्नु ल पछाडिसँग लम्बाइ छ कि छ बराबर छ कि छैन हेर्नु पहिला अस्ति त पाइपिङ हालेको थिएन होइन छोप्या थिएन होइन पाइपिङ हालेकोले नि यसो छोप्न मिल्छ ल अब गर्नु हो पहिला त्यसरी सिलाउनु है अनि पछि माथिबाट बोडा राख्नु ल